Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. उता कोटाउनुस् उता कोटाउनुस् अब यता यता फर्किनु पाएन है तपाईले ल तपाईको पाए यता हेर्नुहोस् मलाई बुझ्नु पर्ने होइन मैले नयाँ थपिदिनु उता पता उता है एकदम घाँटी घुमेर ल बोलाउनु न ल हेर्नु टाउको हल्लेछ है विचार गर्नु है त्यहाँ हेर्नु हल्लाइ हेर्नुहोस् हल्लाइ उता फर्किनु तपाईँ उता फर्किनु तपाईँ उता फर्किनु मलाई देखाउनु पऱ्यो नि त उता यता हेर्नु पाएँ ल उता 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 फर्किनु उता फर्किनु उता फर्किनु यो त झन् अब ल कसले गल्ती गर्यो के मेसेज दियो सबै भिडियोमा हेर्नु लाग्यो कोतेर चाहिँ भिडियो तर मेसेज चाहिँ के पुगेछ अन्तमा भनेर हेर्नु ल अन्तमा मेसेज के पुग्यो देखाउनुहोस् त अन्तमा मेसेज